अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल चलाउँदै छ। होलीका दिनमा नेपाललाई धेरै ठुलो मद्दत मिल्नेछ। जनजाति आदिवासी जनजाति देशमा उनको जनसङ्ख्या छ, समुदाय छ, त्यसलाई पनि परिचालित गर्न बलिकासको पक्षमा ल्याउनका लागि पनि त्यसले ठुलो भूमिका खेल्नेछ भन्ने विश्वास दिएको छु। नेपालमा आदिवासी जनजाति महिला दलित थारू मुस्लिम सबैलाई चाहिँ हामीले आरक्षणको व्यवस्था गरेका छौँ, आरक्षणको व्यवस्था गरेका छौँ। हामीले कुनै पार्टीमा पनि यस्तो आरक्षणको व्यवस्था छैन पार्टीभित्र, जति हाम्रो पार्टीमा छ। त्यस मानेमा हाम्रो पार्टी मात्रै समावेशी, वास्तविक रूपमा समावेशी पार्टी छ। तर समस्या एउटा के छ भनेदेखिलाई त्यहाँको जनसङ्ख्या, जो आदिवासीको जनसङ्ख्या छ, आदिवासी दलितको जनसङ्ख्या छ, त्यसले के हुन्छ भनेदेखिलाई त्यसले भोट चाहिँ नेपाली काङ्ग्रेसलाई तिनीहरूलाई प्रेरित मात्रै जनता हुन्छन्, जबकि हामीले वास्तविक रूपमा हाम्रो पार्टी समावेशी पार्टी हो भनेर जनतालाई बुझाउन सक्यो खण्डा मात्रै। त्यसै कारण मलाई के लाग्छ भनेदेखिलाई जो जनसङ्ख्या छ, आदिवासीको जनसङ्ख्या छ, चाहे गुरुङ भन्नुहोस्, मगर भन्नुहोस्, तामाङ भन्नुहोस्, शेर्पा भन्नुहोस्, यदि जनजाति सही साध्य छैन वास्तव भन्ने मगर भन्नुहोस्, त्यो सबै समुदायमा ग्रासरुटदेखि नै तलदेखि नै हामीले काम गर्नुपर्ने अवस्था छ। जसले गर्दाखेरि सच्चा मानेमा त्यो समुदायहरू हाम्रो पार्टीमा आबद्ध हुन सकुन्, या त उल्टा प्रचार भइरहेछ। समावेशी पार्टी हामी हाम्रो पार्टीको खिलाफमा चाहिँ नै यो समावेशी पार्टी होइन भन्ने झुटा प्रचार गरिएको छ। त्यो प्रचारलाई पनि चिन्नु परिरहेछ, प्रचारको पनि खिलाफमा जानु परिरहेछ। सम्पूर्ण आदिवासी जनजाति दलित सबैलाई चाहिँ मध्ये सबैलाई चाहिँ आफ्नो पक्षमा, पार्टीको पक्षमा ल्याउनको लागि चाहिँ हामीले काम गर्न आवश्यक हुन्छ। त्यसै कारण म चाहिँ जनजाति आदिवासी विभागका अध्यक्ष लगायत सबै साथीहरूलाई यस काममा लागेका खण्डमा मात्रै हामी हाम्रो पार्टीलाई सच्चा मानेमा समावेशी मात्रै होइन, समावेशको हक हितका लागि पनि लड्ने पार्टीको रूपमा हामी स्थापित गर्न सक्छौँ। त्यसका लागि आखिर भोलि त सरकार बन्नुपर्ने हुन्छ हाम्रो पार्टीले, जसको पार्टी समावेशी छैन त्यसको सरकार बन्दा सहित पनि बनिएको छ। हाम्रो पार्टी स्वयं समावेशी छ, हाम्रो सरकार बन्दैन भोट आउँदैन। त्यसैले म के भन्न चाहन्छु भने जनताहरूले ठुलो मालिक हो देशको, हेर्नुहोस् जनताभन्दा ठुलो के छ। त्यसै कारण जनताले तपाईँलाई भोट हालेर पुरस्कृत गर्न सक्छ, सरकार बनाउनलाई सरकार बनाउनलाई बन्द गर्न सक्छ। जनतालाई तपाईँहरूलाई भोट हाल्यो भने जनताले सजाय दिन सक्छ तपाईँहरूलाई भोट हाल्नु पऱ्यो। त्यसै कारण चाहिँ नि यसमा हामी सबै लागेर चाहिँ नि जनता आफ्नो पक्षमा ल्याउनु छ। त्यसमा चाहिँ नि हाम्रो देशको जनसङ्ख्या हिसाबले हेर्ने भने समावेशीहरूको बढी चाहिँ नि बहुमत छ, समावेशी ले नै यो देशलाई हाल्न सक्छ भोलिका दिनमा। त्यसै कारण चाहिँ
संपूर्ण जाति जनजाति आदिवासी सब को मधेशी महिला सब को प्रतिनिधित्व होने कर हम पार्टी अगड़ी बढ़ाया भाई में हम पार्टी भोलि सरकार बना सरकार बनाए पे अज बड़ी काम करने सोच जो अभी लोसार विधा खत्म पार दी भोट हाल उन्न भोट हाल सब काटने म प्राइवेट क्रिसमस को भी बिना दिए थे भोट दिन कृषि लिखा हम भोटा नया वर्ष हमने बिना दिया सब भोट हाल जो अवस्था के भो हमें बुझा न सकिया हो तो हम सकिया हो इस कारण चाहिए यो हामीले बुझाउनु पर्ने जरुरी कति छ भन्दा हामी त्यो ठाउँमा जानु त्यो समय चाहिँ हामीले तिनका दुःख सुखको साथी हुनुपर्ने जरुरी छ जबसम्म दुःख त्यहाँका दुःख सुखको साथी हामी हुँदैनौँ तबसम्म उनीहरूले हामीले भोट हाल्दैन सरकार बनाउन बन्द गर्दैन जबसम्म सरकार बन्दैन तबसम्म उनलाई अगाडि कार्यक्रम गर्न सकिँदैन त्यसै गरी सरकार बनाउनलाई उनको समर्थन चाहिन्छ सरकार बनेपछि उनको लागि काम पनि गर्नुपर्छ यही काममा चाहिँ म काम भएको हुनाले यस काममा चाहिँ मलाई विश्वास छ यो चाहिँ नि विभागले यस काममा धेरै ठुलो काम गर्नेछ नि धेरै अत्यन्त यो चाहिँ नि जिम्मेदारीपूर्ण काम पनि हो नि धेरै दुःख तकलिफ गाउँ गाउँमा पुग्नुपर्छ जाउँ मिहिनेत गर्नुपर्छ हुन त सीताजी एकै हुनुहुन्छ कुरो गर्न सकिहाल्नुहुन्छ हामी गुण गुण बुढाबुढी छैनन् के छ काम गर्न सक्छौँ यसै कारण जनतामै गएर चाहिँ नि उसले आदिवासी जनतामा गएर उनका दुःख सुख दुःख साथ दिएर हाम्रो पछिमा ल्याउनलाई पनि काम गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु र अर्को चाहिँ नि मैले अहिले केटु माउन्टेनमा चाहिँ सफलतापूर्वक नेपाली बहादुर भाइहरूले त्यो चाहिँ जो पूर्वी सहित हार्दिक हार तपाईँलाई बधाइ छ भोलिको दिनमा अझ यति कृतिमान कामहरू गर्दै जानु होला भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु अहिले यहाँ के बोलेर भन्दा फेरि यहाँ चाहिँ यो अहिले जो अदालतमा सदाको केस छ अदालतमा मुद्दा छ हेर्नुहोस् अदालतलाई चाहिँ जुन निकालेर नारा लगाएर चाहिँ तै यही गर भन्न मिल्दैन हाम्रो पार्टी गर्दैन हेर्नुहोस् अदालतमा विचाराधीन मुद्दामा यही गर उही गर भनेर हामीले जुन निर्णय गर अदालत काम के भन्नु अदालत के चाहियो अदालत के चाहियो जसले ठुलो जुस ल्याउँछ उसैले उठ पऱ्यो उसको काम हुनु पऱ्यो भोलिको जुलुस ठुलो थियो कि पछिल्लो जुलुस ठुलो थियो त्यो हेर्नु पऱ्यो अब के चाहियो अदालत अदालतको निर्णय पछि विपक्ष निर्णय हुन्छ हुन्छ कसैको पछि होला कसैको विपक्ष होला अदालतको निर्णयमा यही गर भन्न हामी मिल्छ जुलुस निकालेर अदालतको निर्णय यही गर भन्न मिल्छ त्यही कारण ठुल्ठुलो कम्पिटिसन नभए कम्पिटिसन नभएर कसले भोलि जुलुस ल्याउँछ भने त्यो चाहिँ उचित हुन्छ अदालतको लागि त्यो हामीले गर्दैन हेर्नुहोस् अर्को कुरा नेपाली कङ्ग्रेस त चुनाव भाग्ने पार्टी होइन हाम्रो हेर्नुहोस् मैले मलाई थाहा छ हाम्रो पार्टी हार्छ चुनाव गराएको हार्छ नराम्रो नगराए के हुन्थ्यो नि संविधान नै सेवाले संविधान मान्ने भन्नु त्यसै कारण चाहिँ नि यो चाहिँ नि चुनाव चाहिँ नि पोलिटिकल चुनाव भनेकै छौँ चुनावले चाहिँ नि प्रजातन्त्र कम हुन्छ गर्छ भन्ने कुरा छैन हेर्नुहोस् चुनावले प्रजातन्त्र कमजोर हुन्छ भन्ने कुरा मान्नु तयार छैन चुनावले अगाडि पछाडि हुने कुरा होला एउटा दुई तिनवटा वकिलहरू मलाई भेटाएँ के छ चुनावको वकिल हो त्यो पनि थाहा होला भन्दाखेरि बहुमत बहुमत प्राप्त प्रधान गर्न पाइनु कहाँ लेखाएको छ भन्छ पाइनु भन्ने लेखाएको छैन भन्छ पाइनु भनेको छ पाल्नु पाइनु भनेको कुरा हुनु पऱ्यो पाइनु पर्ने के भन्छ त्यस कारण चाहिँ यो अदालतको कुरा भए केही नगरौँ हामी दुवैको लागि तयार हुँ पार्लियामेन्ट फिर्ता पनि हामी चुनाव तयार हुने भइहाल्यो त्यहाँ हामी भूमिका गरौँ पार्लियामेन्ट फिर्ता चुनाव भयो भने चुनावलाई फेरि जित्नु पऱ्यो काठमाडौँ गफ गरेर चुनाव जित्दैन नि
यसै कारण चाहिँ दुई वर्ष पछाडि हो नि अहिले नै चुनाव आयो अब हेर्नु दुई वर्ष पछाडि आखिर दुई वर्ष क्या गर्छ दुई वर्ष कहाँ हुन्छ दुई वर्ष भन्दा डेढ वर्ष नै सुरु हुन्छ गाउँदेखि त पछि पार्लियामेन्ट भङ्ग भयो भने डेढ वर्ष चुनाव सुरु भयो नि गाउँको चुनाव सुरु भयो नि गाउँको चुनाव झगडा भएर माथि हालेको कारण कुनै एउटा भन्छ नि यहाँ थाहा छैन त्यसै कारण चाहिँ यहाँ माथिबाट चुनाव हुने भयो भने त्यसै कारण चाहिँ जुनसुकै कुरा लागि तयार भएर बस्नुपर्छ पार्लियामेन्ट तपाईँहरूले हामी चुनाव हुन्छ सरकारले भूमिका खेलौँला चुनाव भयो भने चुनावमा जाउँ हामीहरू त्यसै कारण चुनाव चुनावलाई तयार भइरहनुपर्छ पोलिटिकल पार्टीले चुनावबाट सरकार बनाउने पार्टीले सधैँ चुनावलाई तयार भइरहनुपर्छ त्यसकै लागि चुनावलाई तयार लागि जनतामा जानु पऱ्यो जनताको दुःख तकलिफमा सहयोग हामी सहभागी हुनु पऱ्यो हरेकको घरमा कमसेकम पुग्नु पऱ्यो भाषणले पनि भोट आउँदैन भाषणले एक सय भोट भाट गर्ने हुन्छ नि जनताको दुःख सुखमा साथ दिनलाई भोट आउँछ जनताले त्यस्तै आदिवासी जनता आदिवासी जनजाति सबै भोट पनि सबैको घर घरमा गएर जनताको चाहिँ दिल जित्ने काम गर्नुपर्छ हाम्रो त्यो कुरा हो अरू चाहिँ मलाई धेरै भन्नु छैन अदालतको निर्णय सब जुटिसकै सोध्छ विचाराधीन मुद्दाहरू हामी धेरै भन्दैनौँ हेर्नुहोस् हामी चाहिँ दुइटैको लागि तयार छौँ चुनावको लागि पनि तयार छौँ अदाल पार्लियामेन्टभित्र पनि तयार छौँ त्यस कारण चाहिँ हामीले हर बेलाको लागि हर कुराको लागि हर इभेन्चुअलीलाई हामीले तयार हुनुपर्छ मलाई विश्वास छ हाम्रो चाहिँ यो समय आइसक्यो हुनाले मैले चाहिँ अहिले आदिवासी जनजाति बिहार जनसुविधा गुरुले राम्रो चाहिँ कार्यक्रम सुरु गरेर अत्यन्तै राम्रो काम गर्नुभयो सरकारलाई धन्यवाद छ अब आउँदो दिनमा पनि यहाँ मगरसँगले कार्यक्रम राख्दै हुन्छ उहाँ पोखरामा त्यस्तै अरू धेरै ठाउँमा राखिरहेका छन् त्यही काम त सबै हार्दिक सफलता मिलोस् भन्ने कामना गर्दै बिदा हुन्छु धन्यवाद जय